नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा गत असोज 1 गतेदेखि प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल तयार भए पनि अझै हटेन ल्यान्डफिल साइट। बल्ल जग्गा खोज्ने प्रक्रिया सुरु गरिँदै जग्गाको विषयलाई लिएर स्थानीय आक्रोशित। बैतडीमा प्राकृतिक विपदले ठूलो जनधनको क्षति। हरेक वडाका कम्तीमा एक बस्ती पहिरोको जोखिममा। सिगास गाउँपालिकाको ढुङ्गाड बस्ती नै सार्नुपर्ने आवश्यकता। तारकेश्वर नगरपालिकाको पहिलो प्राथमिकतामा शिक्षा। स्थानीय पाठ्यक्रम मात्रै नभई विपन्नलाई छात्रवृत्ति समेत दिइँदै। जुम्लाको गुठीचौर गाउँपालिकाले बनायो 47 कानून। पालिकाद्वारा हालसम्म 13वटा ऐन निर्माण। कानून शाखाका कारण ऐन नियम बनाउन सहज भएको दावी। र सङ्घ र प्रदेश सरकारले कानून नबनाउँदा स्थानीय तहले एकल रूपमा प्रयोग गर्न पाएनन्। वन सम्बन्धी 17 अधिकार जनप्रतिनिधि रुष्ट। पालिका खबर अब विस्तारमा। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पोखरामा निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थल अबको केही महिनामा तयार हुँदैछ। निर्माण सकिए लगत्तै अन्तर्राष्ट्रिय जहाज आउजाउ गर्न सक्नेछन्। तर विमानस्थल सञ्चालन गर्नुअघि पोखराको फोहोर फाल्ने ल्यान्डफिल साइट सार्नुपर्ने अनिवार्य शर्त छ। विमानस्थल निर्माण आयोजनाले पटक पटक ल्यान्डफिल सारिदिन पत्र पठायो। करिब 3 वर्ष कानमा तेल हालेर बसेको महानगरले बल्ल जग्गा खोजेर प्रक्रिया अघि बढाएको छ। तर प्रस्तावित जग्गाप्रति स्थानीयले विरोध सुरु गरेका छन्। कास्कीबाट पालिका खबरदाता प्रकाश ढकालको रिपोर्ट। हालको ल्यान्डफिल अन्तर्राष्ट्रिय विमानस्थलको उडान रुटमा पर्छ। जहाजसँग चराचुरुङ्गी ठोकिन सक्ने भन्दै ल्यान्डफिल नै सार्नुपर्ने प्रस्ताव विमानस्थल आयोजनाको छ। पोखरा महानगरपालिकाले 3 वर्षपछि बल्ल पोखरा वडा नम्बर 16 र 20 को सिमानामा रहेको पस्मराङको जग्गालाई उपयुक्त भनेर प्रक्रिया अघि बढाएको छ। 52औं कार्यपालिका बैठकले जग्गा टुङ्ग्याएर निर्माण सुरु गर्ने निर्णय गरेको छ। तर वडा नम्बर 20 का स्थानीयले त्यहाँ फोहोर फाल्न नदिने भन्दै विरोध जनाएका छन्। उनीहरूले सङ्घर्ष समिति नै गठन गरेर महानगरलाई खबरदारी गरेका छन्। खानेपानीको मुहान भएकाले त्यहाँ फोहोर फाल्न नहुने स्थानीयले आवाज उठाउँदै आएका छन्। हाम्रो वडा नम्बर 20 को पहिचानको लागि उनीहरूले दुर्गन्धित बनाउन लिएर गएका छन्। अहिले वडा नम्बर 20 मा के गरिएको छ भन्ने कुराहरू तपाईँले एउटा ख्याल गर्नुहोस्। खानेपानीको लागि बिसीका 3, 4, 5 खोराका मात्रै भन्ने कुराहरूलाई ल्याएर जुदाउने तुरु फालिसकेपछि हाम्रो वडा नम्बर 20 को चाहिँ के अरे पर्यटन क्षेत्र चाहिँ बन्न जाने, आकाशमा चिलमा जाने कि चरा उडेर जाने कि हामी त्यसको लागि सुन्दर बनाउन जाने, एउटा त्यसलाई ख्याल गर्नुहोस्। तपाईँले त्यो बुझ्नुहोस्। बुधबार भलाम र मौजाका स्थानीयले विरोध र्यालीसहित महानगरलाई ज्ञापन पत्र बुझाएका छन्। वडा अध्यक्ष सिंहबहादुर गुरुङको संयोजकतामा गठित सङ्घर्ष समितिले प्रमुख प्रशासकीय अधिकृत महेश बराललाई ज्ञापन पत्र बुझाएर ल्यान्डफिल साइट त्यहाँ नसार्न आग्रह गरेका छन्। कार्यपालिका बैठकले स्थानीयसँग समन्वय गर्न समिति गठन गरेको छ। तर हालसम्म समितिले कुनै काम गरेको छैन। स्थानीयले आफूहरूलाई जानकारी नै नदिई ल्यान्डफिल सार्ने निर्णय गरेको भन्दै कुनै हालतमा सार्न नदिने बताएका छन्। आफूहरू विकासको विरोधी नभए पनि जग्गा सिफारिस समितिले हचुवाको भरमा सिफारिस गरेको प्रति उनीहरू आक्रोशित छन्। पहिला ती सहजीकरण गर्ने साथीहरूले हामी सबैसँग, तमाम जनतासँग, त्यहाँको वडावासीसँग सल्लाह गरेर मात्रै अगाडि बढ्न सकिन्छ। होइन भने
यसको नेतृत्व म आफैले गरेछु भने मैले कार्यपालिका बैठक 52 कार्यपालिका बैठक पनि मैले भनिसकेको छु। अब ज्ञापन पत्र तयार छ, ज्ञापन पत्र बुझाएर अनि हामीले ध्यान आकर्षण गराउने हो। त्यसपछि अरू कुरा चाहिँ अब हाम्रो ध्यान आकर्षण यो पत्रलाई चाहिँ ज्ञापन पत्रलाई व्यवस्था गरिएको खण्डमा चरणबद्ध रूपमा चाहिँ आन्दोलन जारी रहनेछ। यो महानगरमा चाहिँ कुनै पनि कार्यक्रम चाहिँ अगाडि बढ्न दिँदैन र कुनै पनि कार्यक्रम चाहिँ कामहरू चाहिँ अगाडि बढ्न सक्दैन। पोखरा महानगरले ल्यान्डफिल साइट सार्ने जग्गा खोजी गर्न वडा नम्बर 16 का अध्यक्ष जीवन आचार्यको संयोजकत्वमा समिति गठन गरेको थियो। करिब 6 महिना लगाएर समितिले 3 ठाउँको जग्गा सिफारिस गर्यो। पहिलो प्राथमिकतामा पस्मराङको जग्गा राखेपछि कार्यपालिकाले सोही जग्गामा ल्यान्डफिल बनाउने निर्णय गरेको हो। अधिकांश जग्गाहरू सार्वजनिक भएकोले महानगरको नाममा प्राप्त गर्न सङ्घ सरकारलाई सिफारिस पनि गरिएको छ। बेमौसमी वर्षाले प्रदेश 1 कर्णाली र सुदूरपश्चिम प्रदेशको खेतबालीमा नराम्रो असर गर्यो भने जनधनको पनि क्षति भयो। धेरै घरबारविहीन भयो भने भौतिक पूर्वाधारमा पनि क्षति गर्यो। बैतडीमा पनि बाढी पहिरोका कारण 4 जनाले ज्यान गुमाए। चट्याङ लागेर 1 जनाको मृत्यु भयो। 1 जनामा मात्रै आश्रित रहेको परिवारका सदस्यको अकालमा मृत्यु हुँदा सिङ्गो परिवार नै अहिले समस्यामा छ। स्थानीय सरकारको तर्फबाट कुनै सहयोग नगरिदिँदा के खाने भन्ने चिन्ताले स्थानीयलाई सताउन थालेको छ। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट। असोजको अन्तिम साता र कार्तिकको पहिलो साता आएको बेमौसमी विपदले बैतडीको डिलासैनी गाउँपालिकामा पनि थुप्रै क्षति गर्यो। पहिरोले घर भत्काउँदा च्यापेर 4 जनाले ज्यान गुमाए। नगरपालिकाको वडा नम्बर 5 बिनाबस्तीका अम्बे लुहरका दाई महेश लुहारको चट्याङ लागेर मृत्यु भयो। मैसी खरिद गरेर घर ल्याउँदै गर्दा बाटोमै चट्याङ लागेर लुहारले ज्यान गुमाए। उनीसँगै 60,000 मा खरिद गरेर ल्याएको भैँसी समेत घर नपुग्दै बाटोमै मर्यो। अहिले लुहारमा आश्रित सिंहको परिवार शोकमा छ। भैँसी लिएर आउने क्रममा हजुर बीच बाटोमा असिना भारी वर्षा र चट्याङको कारण भैँसी सहित भाइको ज्यान गयो। 3 जना, 1 जना मेरै जमाइजी र मेरै भिनाजु हरिचन्द्र कोली, दीपक महर र मलाई चाहिँ यो चट्याङको झट्काले आधा शरीर पुरै शरीर झुन्झुनाइरहने, आधा शरीर चाहिँ सुन भइरहेको छ। वर्षाले निम्त्याएको प्रकोपको सामना धेरैले गर्नु परेको छ। वर्षाका कारण जिल्लाका 50 बढी खानेपानी आयोजना भत्किएका छन्। विभिन्न नदी तथा खोला बाढी आएपछि 2700 हेक्टर जमिनमा लगाएको धानबाली नष्ट भएको छ। सिगास गाउँपालिकामा करिब 200 बिघा जमिनमा काट्न ठिक्क भएको धानबाली सहित खेत नै सेती नदीको बगरमा परिणत भएको छ। 84 वडा रहेको बैतडी जिल्लाका अधिकांश वडामा एकै वडाका कम्तीमा 1 बस्ती पहिरोको उच्च जोखिममा परेका छन्। 3वटा त हाम्रो घरहरू पूर्ण रूपले क्षति भएको छ। बहादुर सिंह बोहरा, चन्द्रबहादुर बोहरा र यहाँ हाम्रो गोपाल सिंह राउत सर र रामसिंह राउत, यी 4 जना भाइहरूको 4वटा घरहरू पूर्ण रूपले क्षतिग्रस्त भएको छ। त्यसमा गाईबस्तु राख्न र मान्छे बस्न लायक नै रहेको छैन। जसोजा नगरपालिकाको वडा नम्बर 2 को सरगर भन्ने टोलमा 8वटा घरहरू अत्यन्त जोखिममा रहेका छन्। त्यहाँ एकदम तलबाट पनि पहिरो गएर माथिबाट पनि पहिरो आएर बसेको छ घरहरूमा। त्यो घरको आँगन यताउति जाने बाटो कुनै पनि छैन। अत्यन्त जोखिममा रहेको बस्ती छ। त्यो बस्ती नै पुनर्स्थापन गर्नुपर्ने अवस्था देखिएको छ। त्यहाँ पानी यो बिग्रेको लगभग 10-15 दिन भइसक्यो। त्यही हिसाबले अब टाढाबाट पानी ल्याउनलाई हामीलाई गाह्रो भइरहेछ। अनि कुनै मान्छेहरू मोटरसाइकलमा पनि ल्याउने गरिरहेका छन् भनेपछि कुनै व्यवसायहरू गाडी रिजर्भ गरेर टाढाबाट पनि ल्याउने गरिरहेका छन्। स्थानीय बासिन्दाहरूलाई त धेरै गाह्रो परिरहेको छ। अब जससँग स्रोत साधन छ जान्छन् ल्याउँछन्। अरू सर्वसाधारण मान्छेले टाढाबाट 20को गेलन 10को गेलन भारीमा बोकेर ल्याउनुपर्छ। उनीहरूलाई त गाह्रै छ। जिल्लामा विपद पूर्व तयारी योजना भन्दै विभिन्न सङ्घ संस्थाको पहलमा स्थानीय तहले विपद पूर्व तयारी योजना बनाउने गरेका थिए। योजनामा विपदको सामना गर्न सिकाउने तालिमदेखि बस्ती स्थानान्तरण गर्ने सम्मका अनुमानित योजना बनाइन्छ। तर कागजमा बनेका योजना कार्यान्वयन नहुँदा सधैँ क्षति हुने गरेको छ। यो अवस्थामा पालिकाहरूले चाहिँ अलिकति सक्रियता देखाएर पालिका सँगसँगै खास गरी अब यो नागरिक समाज विभिन्न क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले सबैको दायित्व हो। अहिले यो महामारीलाई यो भनौँ न यो भयावह अवस्थालाई रोक्नका लागि र यो क्षति यो घटनामा परेकाहरूलाई चाहिँ उद्धार गर्ने सहयोग गर्नका लागि सबैको तर्फबाट लाग्नुपर्छ।
अहिले पहिरोमा परेर घर भत्किँदा ज्यान गुमाएका व्यक्तिका परिवारलाई जिल्ला विपद व्यवस्थापन समितिले केही राहत वितरण गरेको छ। ज्यान गुमाएका व्यक्तिका परिवारले 2,15,000 राहत पाउने गर्दछन्। एकै परिवारका एकजना भन्दा बढीको मृत्यु भएमा आश्रित परिवारले प्रति मृतक 1 लाख रकम पाउने गर्दछन्। मृतकका परिवारले उक्त राहत प्राप्त गर्नेछन् भने जग्गा जमिन गुमाएका व्यक्तिको तथ्याङ्क सङ्कलन भएपछि धेरथोर राहत पाउने प्रशासनले जनाएको छ। तत्काल राहत चाहिने 11-12 परिवारलाई चाहिँ हामीले राहत पनि उपलब्ध गराइसकेको छ। त्यसै गरी शिवनाथ गाउँपालिकाको 6 मा चाहिँ 3 जना मृत्यु हुनेको परिवारहरूलाई मृतकले पाउनुपर्ने रकम मध्ये 1,20,000 रुपियाँ चाहिँ हामीले तत्काल राहत स्वरूप चाहिँ उपलब्ध गराइसकेको छु। त्यसै गरी स्वर्णनयाँ गाउँपालिकामा पनि केही दिनभित्रै हामी चाहिँ राहत उपलब्ध गराउनु तत्परका साथ तयारीमा छौँ। जिल्लाको सिगास गाउँपालिका वडा नम्बर 5 ढुङ्गाडमा 110 घरधुरी रहेको बस्तीले सार्नुपर्ने देखिएको छ। प्रधानमन्त्री र मुख्यमन्त्री नै गाउँ पुगे पनि ठोस निर्णय भने दिन सकेनन्। अहिले सिगासवासी सरकारी निर्णयको पर्खाइमा छन्। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले के तपाईँलाई आफूले चुनेको स्थानीय तहका जनप्रतिनिधिप्रति गर्व महसुस हुन्छ भनेर लुम्बिनी प्रदेशका विभिन्न जिल्लावासीलाई सोधेका छौँ। जे भने थियो त्यो काम पुरा गर्दैन, कर मात्र लिएको महसुस भयो। कर त बुझाउनुपर्छ हामीले, राज्यलाई त्यसलाई हामी ढिपुरी त बलियो बनाउनुपर्छ। तर कर दिए बापत यता बेनिफिट चाहिँ छैन कि, जनता चाहिँ त्यति खुसी छैन। भेटनरीकै कुरा गरौँ, अब कृषिकै कुरा गरौँ, अब कीटाणु अब खेतमा अब बाली नाश गर्ने अब फौजी केराहरू हुन्छ, त्यसलाई औषधि लिन पनि अब जिउ भन्नुपर्ने, त्यो त पहिला कृषिले बाँड्थ्यो। सरकारले चाहिँ एकदम फोकस चाहिँ अब त्यसलाई गर्छ, कृषिलाई गर्छ। जम्मा 3 लाख रुपियाँ छुटाउँछ, 3 लाखले के गर्ने? पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल तयार भए पनि अझै हटेन ल्यान्डफिल साइट। बल्ल जग्गा खोज्ने प्रक्रिया सुरु गरिँदै जग्गाको विषयलाई लिएर स्थानीय आक्रोशित। बैतडीमा प्राकृतिक विपदले ठूलो जनधनको क्षति। हरेक वडाका कम्तीमा 1 बस्ती पहिरोको जोखिममा। सिगास गाउँपालिकाको ढुङ्गाड बस्ती नै सार्नुपर्ने आवश्यकता। तारकेश्वर नगरपालिकाको पहिलो प्राथमिकतामा शिक्षा। स्थानीय पाठ्यक्रम मात्रै नभई विपन्नलाई छात्रवृत्ति समेत दिइँदै। जुम्लाको गुठीचौर गाउँपालिकाले बनायो 47 कानुन। पालिकाद्वारा हालसम्म 13वटा ऐन निर्माण। कानुन शाखाका कारण ऐन नियम बनाउन सहज भएको दावी। र सङ्घ र प्रदेश सरकारले कानुन नबनाउँदा स्थानीय तहले एकल रूपमा प्रयोग गर्न पाएनन्। वन सम्बन्धी 17 अधिकार जनप्रतिनिधि रुष्ट। 753वटै स्थानीय तहले शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रलाई मुख्य प्राथमिकतामा राख्दै आएका छन्। प्राथमिकता अनुसार नीति तथा कार्यक्रम निर्माण गर्ने र बजेट विनियोजन गर्ने काम हुँदै आएको छ। 4 वर्षदेखि गरेको लगानीको प्रतिफल उठाउने गरी जनप्रतिनिधि निरन्तर खटिएका छन्। मिहिनेत गरे अनुसारको फल पनि देखिएको छ। काठमाडौँको तारकेश्वर नगरपालिकाले गरेको यस्तै मेहनतको फल शिक्षा क्षेत्रमा देखिएको छ। सामुदायिक विद्यालयमा स्थानीय पाठ्यक्रम लागू गरिएका छन् भने नगरपालिकाले अघि सारेका कार्यक्रम सार्थक देखिएका छन्। पालिका खबरका लागि राजकुमार थापाको एक रिपोर्ट। शिक्षा क्षेत्र हरेक स्थानीय तहका लागि जस पाउने एउटा कडी हो। गाउँ गाउँमा शिक्षा क्षेत्रमा विकास नभइरहेको अवस्थामा निर्वाचित भएर आएका जनप्रतिनिधिले सबैभन्दा धेरै लगानी पनि यही क्षेत्रमा गरेका छन्। विभिन्न कार्यक्रम अघि सारिएका छन् भने सोही अनुसार रकमान्तरण गरिएका छन्। विद्यालयमा खाजा कार्यक्रमदेखि विपन्न दलित विद्यार्थीलाई छात्रवृत्ति दिने लगायतका कार्यक्रम पालिकाले गर्दै आएका छन्। काठमाडौँको तारकेश्वर नगरपालिकाले पनि शिक्षा क्षेत्रमा यिनै कार्यक्रमलाई अघि सार्दै नगरपालिका मातहत रहेका विद्यालयको शैक्षिक गुणस्तरमा जोड दिएको छ। नगरपालिकाले 2076 सालदेखि स्थानीय पाठ्यक्रम
कार्यक्रम लागू गर्दै अध्यापन गराउँदै आएको छ। नगरपालिकाका अनुसार हाम्रो तारकेश्वर नाम दिएको स्थानीय पुस्तकलाई 2076 सालमा कक्षा 1 र 6 मा लागू गरिएको थियो। त्यसपछि 2077 सालमा कक्षा 2, 4 र 7 मा लागू गरियो भने 2078 सालमा कक्षा 3, 5 र 8 मा लागू गरिएको छ। अहिले विद्यार्थीले पालिकाको बारेमा कक्षा 1 देखि नै अध्ययन गर्दै आएका छन्। हामीले शैक्षिक सत्र 2076 मा देखि हामीले चाहिँ पाठ्यक्रम बनायौँ। 1-8 को पाठ्यक्रम बनाएर 2076 सालमा कक्षा 1 र 6 कक्षामा हामीले नयाँ पाठ्यपुस्तक पनि तयार पारेर लागू गऱ्यौँ। अनि 2077 सालमा 2 कक्षा, 4 कक्षा र 7 कक्षाको लागू गऱ्यौँ र अहिले यस वर्षबाट 3 कक्षा, 5 कक्षा र 8 कक्षा गरेर 1 कक्षादेखि 8 कक्षासम्म सबै हाम्रो स्थानीय पाठ्यपुस्तक हामीले तयार पारे, पाठ्यक्रम अनुसारको पाठ्यपुस्तक तयार पारेर सम्पूर्ण विद्यालयमा हामीले लगाइसकेका छौँ। यसअघि नगरपालिकाले कोरोना महामारीको समयमा इन्टरनेटको माध्यमबाट अध्यापन गराउनका लागि शिक्षकलाई तालिम दिने र फोनबाट अध्यापन गराउनको लागि 100 दिनसम्मको लागि आवश्यक पर्ने रकम शिक्षकको संख्या अनुसार विद्यालयलाई उपलब्ध गराएको थियो। अहिले महामारीको जोखिम कम भएर विद्यालय भौतिक उपस्थितिमा सञ्चालनमा आइरहँदा मास्कको प्रयोग, भौतिक दूरी कायम गराएर अध्ययन अध्यापन भए नभएको समेत पालिकाले अनुगमन गर्दै आएको छ। सम्पूर्ण शिक्षकहरूलाई अब यो अहिले कोभिड लकडाउनको बेलामा हामीले अनलाइनबाट पढाउनको लागि भनेर विभिन्न तालिमहरू अनलाइनबाट हामीले चलायौँ। शिक्षकहरूलाई अनलाइनबाट तालिम चलायौँ, गऱ्यौँ। यो अनलाइनबाट पनि चाहिँ संलग्न हुन नसक्ने शिक्षकहरू, विद्यार्थीहरू छन्। कोही ताप्लेजुङका छन्, कोही चाहिँ दार्चुलाका छन् विद्यार्थी। तीहरू अनलाइनबाट नै आउन सक्दैनन् भने कम्तीमा फोनबाट आउन सक्छन् भने पनि फोनबाट पनि हामीले पढाउने भनेका छौँ। र सम्पूर्ण हामीले सामुदायिक विद्यालयमा पढाउने सम्पूर्ण शिक्षकहरूलाई 100 दिनसम्म फोन गर्नलाई न्यूनतम पुग्ने रकमको व्यवस्था गरेर विद्यालयको खातामा हामीले पैसा निकास गरेका छौँ। यता पालिकाले अघि सारेको दिवा खाजा कार्यक्रम समेत विद्यालयहरूमा सञ्चालन भइरहेका छन्। कतिपय विद्यालयले भने सबैना गृह सञ्चालनमा ल्याएर नगरपालिकाको कार्यक्रमलाई अन्तिम रूप दिने तयारी गरेका छन्। विपन्नलाई छात्रवृत्ति, छात्रालाई आवश्यक पर्ने सेनिटरी प्याड समेत पालिकाबाट उपलब्ध हुँदा विद्यालय प्रशासन पनि दङ्ग छ। सक्दै नसक्ने, ड्रेस पनि हाल्न नसक्ने, कापी किताबहरू पनि किन्न नसक्ने बच्चाहरूलाई, त्यस्ता लक्षित वर्गहरूलाई भनेर हामीले चाहिँ अक्षय कोषको निर्माण पनि गरेका छौँ। त्यसको साथसाथै विभिन्न सङ्घ संस्थाहरूमा गुहारेर उहाँहरू चन्दादाताहरू मार्फत हामीले उहाँहरूलाई, ती बच्चाहरूलाई ड्रेस हालिदिने, कपी किताबहरू, स्टेसनरी साथसाथै अरू स्टेसनरीका सामानहरू राखिदिने र अन्य छात्रवृत्तिका कार्यक्रमहरू पनि सञ्चालन गर्ने गरेका छौँ। छात्राहरूलाई मेन्सुरेसन पिरियड भएको बेलामा उहाँहरूलाई एउटा प्याड वितरण गर्ने व्यवस्था गरेको छ। यहाँ वर्षभरिलाई पुग्ने प्याड हामीलाई स्कुलमा ल्याएर छोडेको छ र त्यसलाई हामी महिनाको एकपल्ट 1 प्याकेटका दरले चाहिँ बच्चाहरूलाई दिने गरेका छौँ। यसबाहेक नगरपालिकाले बाल विकास केन्द्रका शिक्षकलाई चालु आर्थिक वर्षमा बढाउने भनिएको रकममा आवश्यक रकम थप गरेर 15,000 पुर्याइदिएको छ भने विद्यालयका लेखा र सहायक लेखालाई सङ्घीय सरकारले दिने तलबमा 1500 थपेर 15,000 पुर्याइदिएको छ। यस्तै विद्यालय सहयोगीलाई दिँदै आएको 4,500 मा रकम थप गरेर 7,000 उपलब्ध गराउने गरिएको छ। तारकेश्वरले मात्रै होइन, पछिल्लो समय पालिकाहरूले शिक्षामा साँच्चै उल्लेख्य प्रगति हासिल गरेका छन्। 4 वर्षमा शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रमा परिवर्तन देखिएका पनि छन्। तर अझै पनि यी सबै काम दिगो हुन्छ वा हुँदैन भन्ने चिन्ता नागरिकमा देखिन्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ बागलुङको बागलुङ नगरपालिकाका मेयर जनकराज पौडेल। उहाँसँग हामीले जनप्रतिनिधिका रूपमा 4 वर्षसम्म काम गर्दाको अनुभव, भोगेका कठिनाई, सङ्घ तथा प्रदेश सरकारले स्थानीय सरकारप्रति गर्ने व्यवहार र पालिकाले हासिल गरेका उपलब्धि लगायतका बारेमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। धन्यवाद, नमस्कार। हजुर, हामी सुरुवात गरौँ मेयर साहब। कार्यकालको अन्तिम वर्षमा हुनुहुन्छ। निर्वाचित भएर आएपछि आफूले गरेका कामहरू फर्केर हेर्दा कतिको सन्तुष्ट हुनुहुन्छ? के काम गरिएका छन् 4 वर्षमा? सुनौँ न मेयर साहब। वास्तवमा म आधारभूत रूपमा म सन्तुष्ट छु। आम नागरिकहरूलाई जुन खालको हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ त्यही दिशामा ती प्रतिबद्धताहरूलाई कोही कुरा गरेर सम्पन्न भएका छन् भने कोही सम्पन्नको चरणमा छन्। त्यसो हुनाले आधारभूत रूपमा भन्दा सामान्यतया हामीले प्रतिबद्धता अनुसार हामीले कामलाई अगाडि बढाएका छौँ
र खास गरी ठुला पूर्वाधारका योजनाहरू नगरमा आवश्यक थिए, जस्तो एयरपोर्ट बनाउने कुरा, उद्योग ग्रामका कुराहरू, लामो पुल चाहिँका कुराहरू, विश्वको लामो पुलको बारेमा भयो, बस पार्कका कुराहरू भयो, जुलोजिकल पार्क बनाउने कुरा भयो, बजार क्षेत्रको चाहिँ फोहोर मैला व्यवस्थापनको कुराहरू भए, सडक चौडा फराकिलो बने सुधार गर्ने काम भए, शिक्षाका सुधारका कुराहरू भए, खानेपानीका ठुल्ठुला लिफ्टिङ आयोजनाहरू, एक घर एक धारा आयोजनाहरू आम रूपमा नगरका सबै वडाहरूमा व्यापक स्तरमा चाहिँ अगाडि बढेका छन्। त्यसको साथसाथै स्वास्थ्यमा चाहिँ ठुलो परिवर्तन भएको छ। बागलुङ हस्पिटलको जुन दुरावस्था थियो त्यसमा ठुलो परिवर्तन आएको छ। नगर हस्पिटल स्थापना हुन गइरहेको छ। स्वास्थ्य केन्द्रहरू सुधार भएका छन्। वडा कार्यालय भवनहरू एकपछि अर्को निर्माण सम्पन्न हुँदैछन् र किसानहरूका मागहरू, युवाहरूका सरकारका मुद्दाहरू, यी कामहरू चाहिँ अगाडि बढेका छन्। जस्तो नि मेयर साहब, यो बेमौसमी वर्षाका कारण देशका अधिकांश भागमा किसानले भित्राउन ठिक्क पारेको अन्न धान बालीमा ठुलो क्षति भयो। तपाईँको पालिकामा चाहिँ क्षतिको अवस्था कस्तो छ? किसानलाई राहत दिने सवालमा स्थानीय सरकारले पनि किन आलटाल गरिरहेको हो? यो हामीले सामान्यतया क्षति चाहिँ भएको छ, किसानहरू यसबाट पीडित हुनुहुन्छ र पछिल्लो चरण अलि लामो बर्खा भएको कारणले खेतीबाली कतिपयको भित्राउने, हाम्रो खास गरी लेक क्षेत्र र बेसी क्षेत्र हुन्छ। लेकमा खास धान हुँदैन, कोदो बाली र मकै बाली, आलु बाली बढी हुन्छ। र तल्लो भेगमा जुन क्षेत्र छ त्यसमा धान बाली अगाडि बढेको छ, लगाउने प्रचलन छ र त्यसलाई क्षति पुगेको छ र हामीले सूचना निकालेर क्षतिको विवरण सङ्कलन गर्ने र आम किसानहरूलाई माग गर्नका निम्ति आफ्नो के कति क्षति भयो त्यसको हामीले विवरण चाहिँ सङ्कलन गरिरहेका छौँ। केन्द्र सरकार, प्रदेश सरकारले पनि यो लगत मागिरहेको छ भने हामी आम किसानहरूको निवेदन प्राप्त भइसकेपछि, क्षतिको मूल्याङ्कन भइसकेपछि हामीले राहतको कामलाई चाहिँ अगाडि बढाउँछौँ। कृषि क्षेत्रका लागि तिनै तहका सरकारले जोडतोडले कुरा गरिरहेको पनि सुनिन्छ। तर किसानले भित्र्याउन ठिक्क पारेको बाली क्षति हुँदा राहत दिन के कारणले ढिलाइ भइरहेको हुन्छ मेयर साहब? यो चाहिँ हामीले गरेका छैनौँ। हामीले किसानलाई आह्वान गरेका छौँ। लगत सङ्कलन भइरहेको छ। सम्बन्धित व्यक्तिले निवेदन क्षति भएको छ, तर कानुनी प्रक्रियामा त केही समय त प्रोसेसले लिन्छ। अब त्यतिकै बाढी पहिरो गएको बेलामा राहत बाँडे जस्तो चाहिँ यो अलि हुँदैन। त्यसको कुराले आम किसानहरू पनि खेतीपातीमै व्यस्त हुनुहुन्छ। फेरि माग गर्ने किसानहरू पनि जति छ त्यसलाई भित्राउन आतुर हुनुहुन्छ। त्यसको कुराले उहाँहरूले हामीले सूचना जारी गरिसकेपछि वडा कार्यालय मार्फत नगरपालिकामा हाम्रो लगत सङ्कलन भइरहेको छ र हामीले आह्वान गरेका छौँ। निकट भविष्यमै यो आइसकेपछि हामीले सम्बोधन चाहिँ गर्छौँ। बागलुङ नगरपालिकाले मेयर साहब बितेका 4 वर्षमा के कस्ता कार्यक्रम र योजनालाई प्राथमिकतामा राखेर काम गर्यो सुनौँ न। यस्तो बारेमा मैले अघि पनि भने, मैले खास गरी आयात प्रतिस्थापन गर्ने, आम नागरिकको रोजगार वृद्धि हुने र स्थानीय स्रोत साधनको सदुपयोग हुने, यस्ता खालका आयोजनाहरूले हामीले पहिलो प्राथमिकता दियौँ। त्यसको साथसाथमा नागरिकहरूको जीवनलाई सहज सरल बनाउने, स्वास्थ्य, शिक्षा, रोजगार, पूर्वाधार, सडक भयो, खानेपानी भयो, यो क्षेत्रमा हामीले उल्लेख्य चाहिँ काम चाहिँ गरेका छौँ। युवाहरूका मागलाई सम्बोधन गर्नका निम्ति यो खेलकुदको क्षेत्रलाई अलि हामीले फराकिलो बनाउने, 2 वर्ष कोभिडको कारण कार्यक्रमहरू धेरै अवरोध हुन पुगे। त्यो कोभिडको 2 वर्षको अवधिलाई पनि कभर हुने गरी यो वर्ष हामीले काम गर्छौँ। महिलाहरूको निम्ति फोकस गरेर पनि युवा स्वरोजगारका कार्यक्रमहरू, महिला उद्यमी विकास कार्यक्रमहरू, यी कार्यक्रमहरू चाहिँ अगाडि बढेका छन्। मेयर साहब, यहाँले काम गरिरहँदाखेरि, नेतृत्व गरिरहँदाखेरि स्थानीय सरकारप्रति सङ्घ र प्रदेशको दृष्टिकोण चाहिँ कस्तो छ? तपाईँहरूले कतिको सपोर्ट पाउनुभयो? सङ्घ र प्रदेश अलि मैत्री, स्थानीय तहप्रति मैत्री अवस्था हामीले देखेका छैनौँ। हुन त यो सङ्घीयताको पहिलो अवधिमा वाद विवाद, संवाद, छलफल हुने कुरा पनि रह्यो। प्रदेशले आफूलाई अलि कान्छो सरकार, अलि हामी भर्खर जन्मेको भन्ने ढङ्गले पनि, हामीसँग केही पनि थिएन भन्ने ढङ्गले कुरा गर्नुहुन्छ भने सङ्घ र यो कुनै न कुनै रूपमा सङ्घ र स्थानीय तह त लामो समयदेखि यो ढङ्गले क्रियाशील थिए। तर पनि अहिले पनि प्रदेश र सङ्घ सरकारहरू स्थानीय सरकारप्रति
त्यति उदार सहयोगी छैनन्। तर पछिल्लो चरण आफ्नो कार्य प्रगति सङ्घ र प्रदेशको त्यति सन्तोषजनक नदेखिएपछि हामी स्थानीय तहसँग सहकार्य गरेर जानुपर्छ भन्ने मानसिकता चाहिँ थोरै परिवर्तन भएको छ, हल्का मानसिकता, तर पनि त्यो ठोस रूपमा अभिव्यक्त हुन सकिरहेको छैन। अर्को विषयमा जाउँ। तपाईँको पालिकाले आर्थिक अनुशासनलाई कसरी अवलम्बन गरिरहेको छ? बेरोजुको अवस्था चाहिँ कस्तो छ मेयर साहब? वर्ष अलि बेरोजुको चाहिँ अलि केही उच्च अङ्क थियो भने अहिले हामीले झन्डै 1.64% मात्रै, हाम्रो 1 अरब सवा अरब जतिको चाहिँ हाम्रो बजेट कार्यान्वयनमा चाहिँ जान्छ औसत रूपमा, सङ्घ प्रदेश हाम्रो सबै गरेर। त्यो गर्दाखेरि चाहिँ हिजो अलि त्यसको प्रतिशत अलि उच्च थियो भने पछि हामीले यसलाई केही सिकाइको कुरा पनि हो, हाम्रो जनशक्तिको कुरा थियो, ऐन कानुनमा अस्पष्टता थियो भने आम उपभोक्ताहरूले पनि प्रमाण जुटाउनका निम्ति अलि झन्झट मान्ने यो खालको प्रवृत्ति थियो। त्यसलाई हामीले उल्लेख्य सुधार गरेर हामीले बेरोजुको अङ्कलाई ठुलो मात्रामा चाहिँ घटाएका छौँ। हामी अन्तिममा छौँ मेयर साहब। देशका अन्य नगरपालिकामा भन्दा कुनै नयाँ कार्यक्रम तपाईँको पालिकामा सञ्चालित छन् भने सुनाइदिनुहोस् न मेयर साहब। हामी त्यहाँ गरेको एउटा उल्लेख्य काम के हो भने हामी तामाखानीलाई चिनिया लगानीकर्ताहरू हामीले त्यसको फिजिबिलिटी स्टडी गऱ्यौँ, त्यसको डिपिआर बनायौँ र चिनिया लगानीकर्ताहरू हाम्रो नगर क्षेत्रको मानपा 9 को तित्याङ भन्ने ठाउँमा आएर 4-5 करोड रुपियाँ लगानी गरेर एउटा टनेल सुरुङ चाहिँ निर्माण गर्नुभएको छ। चिनिया लगानीकर्ताहरूले त्यहाँ तामाखानी उत्खननको काम चाहिँ कोभिडको कारण केही रोकिन पुगेको छ र निकट भविष्यमै यो सञ्चालनमा आउनेछ र सरकारले थोरै सहजता चाहिँ सिर्जना गर्यो भने व्यापारिक प्रयोजनका निम्ति व्यावसायिक उत्पादन चाहिँ सुरु हुनेछ। यसले हामी कहाँ रहेको चाहिँ जुन खनिज पदार्थको हामीले अहिलेसम्म कुनै न सरकारले न निजी क्षेत्रले उपलब्धि लिन सकिरहेको छैन, एउटा सिमेन्ट उद्योग मात्रै थोरै सञ्चालनमा आएको देखिन्छ। अब हामी यो महत्त्वपूर्ण तामा लगायतका जुन खानीहरू हाम्रो बिचमा छन् ती सञ्चालनमा आउनेछन् भने एउटातिर, अर्कोतर्फ भने हामीले यो खास गरी नगदे बालीहरू फलफुल खेतीमा मैले उदाहरणको निम्ति भन्न चाहन्छु, 5 वर्षको बिचमा हामीले 2 लाख बिरुवाहरू खास गरी सुन्तला खेतीमा हामीले परिवर्तन गरेका छौँ। त्यो पनि उहाँहरूको आफ्नो घर आँगन बस्तीमा खेतबारीमा जति उत्पादन हुन्थ्यो त्यो उत्पादन बराबरको हामीले अनुदान चाहिँ दिने काम गरेका छौँ। मेयर साहब, हामी अन्तिममा छौँ। कार्यकालको अन्तिम वर्षमा आइपुग्दाखेरि यहाँले मेरो कार्यकालमा यो म सकेरै छोड्छु, मैले गर्नै पर्छ भन्ने चाहिँ योजना प्राथमिकतामा राख्नु भएको छ भने सुनाइदिनुहोस् न। हामीले प्राथमिकतामा राखेका जस्तो वडा कार्यालयसम्म कालोपत्रे सडक पुर्याउने भनेर जुन हाम्रो प्रतिबद्धता छ त्यसको चाहिँ नजिक हामी लक्ष्यमा पुगेका छौँ भने आम नागरिकहरूको हितलाई ध्यानमा राखेर केही महत्त्वपूर्ण जस्तो स्टेडियमको कुरा गरेँ मैले, युवाहरूको कुराहरू, एयरपोर्ट सञ्चालनका कुराहरू, कतिपय ठाउँमा महत्त्वपूर्ण सिँचाइ आयोजनाहरू, यी आयोजनाहरू चाहिँ सञ्चालित छन् र आम नागरिकको हकितको निम्ति बजारमा चाहिँ ढल निकासको निम्ति समेत यो वर्ष काम शुभारम्भ हुनेछन् भन्ने विश्वास छ। र त्यसमा पनि यो जुलोजिकल पार्क जुन संसारको र पञ्चकोटको बिचमा पर्छ त्यो आयोजना पनि यही वर्षदेखि सुरुवात हुन गइरहेको छ। हजुर, हस् त मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अब अट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल तयार भए पनि अझै हटेन ल्यान्डफिल साइट। बल्ल जग्गा खोज्ने प्रक्रिया सुरु गरिँदै जग्गाको विषयलाई लिएर स्थानीय आक्रोशित। बैतडीमा प्राकृतिक विपदले ठूलो जनधनको क्षति। हरेक वडाका कम्तीमा एक बस्ती पहिरोको जोखिममा। सिगास गाउँपालिकाको ढुङ्गाड बस्ती नै सार्नुपर्ने आवश्यकता। तारकेश्वर नगरपालिकाको पहिलो प्राथमिकतामा शिक्षा। स्थानीय पाठ्यक्रम मात्रै नभई विपन्नलाई छात्रवृत्ति समेत दिइँदै। जुम्लाको गुठीचौर गाउँपालिकाले बनायो 47 कानुन। पालिकाद्वारा हालसम्म 13वटा ऐन निर्माण। कानुन शाखाका कारण ऐन नियम बनाउन सहज भएको दावी।
र सङ्घ र प्रदेश सरकारले कानुन नबनाउँदा स्थानीय तहले एकल रूपमा प्रयोग गर्न पाएनन्। वन सम्बन्धी 17 अधिकार जनप्रतिनिधि रुष्ट। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। बझाङको बित्थडचिर गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष नरबहादुर बोहराको निधन। दमको समस्याबाट ग्रसित बोहराको डडेलधुरा अस्पतालमा उपचारको क्रममा निधन। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाद्वारा दिक्तेल बहुमुखी क्याम्पसमा अध्ययनरत दलित विद्यार्थीलाई पूर्ण छात्रवृत्ति प्रदान। 29 जना विद्यार्थीले पाए पहिलो चरणमा छात्रवृत्ति। विजय विकास स्रोत केन्द्र नवलपुरले निर्माण गरेको बाल उपचार कक्ष गैंडाकोट नगर अस्पताललाई हस्तान्तरण। कोभिड-19बाट बालबालिकालाई सुरक्षित राख्न उपचार कक्षले सहयोग पुग्ने। स्याङ्जाको आँधीखोला गाउँपालिकाले कृषकलाई 50% अनुदानमा जय घाँसको बिउ वितरण गर्ने। बिउ लिन कृषकले पशु शाखामा सम्पर्क गर्नुपर्ने। मकवानपुरको हेटौडा उपमहानगरपालिका वडा नम्बर 15 मा पर्ने विकट गाउँ कर्णे खोला र घट्टे दमार क्षेत्रमा पुगे नगर प्रमुख हरिबहादुर महत। वडामा भएका समस्या समाधान गर्न पालिकाले तत्कालै काम सुरु गर्ने। तनहुको घिरिङ गाउँपालिकाले सामुदायिक विद्यालयमा लेखा परीक्षण गर्न लेखा परीक्षकसँग निवेदन माग्यो। इच्छुकले 15 दिनभित्र पालिकामा निवेदन बुझाउनु पर्ने। ललितपुरको गोदावरी नगरपालिकाको आयोजनामा नक्सापास सम्बन्धी 2 दिने तालिम सुरु। तालिममा सूचीकृत इन्जिनियरहरूको सहभागिता। राष्ट्रिय जनगणनाका लागि झापाको कन्काई नगरपालिका र झापा गाउँपालिकाका लागि छनौट भएका गणकहरूका लागि 4 दिने तालिम जारी। गणकले कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म घर घरमा गएर तथ्याङ्क सङ्कलन गर्ने। धनुषाको मिथिला नगरपालिका वडा नम्बर 1 स्थित सडकमा भइरहेको ग्राभेलको काममा स्थानीयले अवरोध गरे। गुणस्तरहीन ग्राभेल प्रयोग गरेको स्थानीयको आरोप। डाक्टर भगवान कोइरालाको नेतृत्वमा निर्माण भइरहेको काठमाडौँ इन्स्टिच्युट अफ चाइल्ड हेल्थलाई काठमाडौँ महानगरपालिकाले 4 करोड रुपियाँ सहयोग गर्ने। चाइल्ड हेल्थ र महानगरबीच सम्झौता। भक्तपुरको चाँगुनारायण नगरपालिकाद्वारा विभिन्न पसल तथा होटलमा अनुगमन। दुवाकोट क्षेत्रमा अनुगमन गर्दा किराना पसलले म्याद गुज्रेका खाद्य सामग्री र मासु बिक्री गर्ने कोल्ड स्टोरले फोहोर मासु बिक्री गरेको पाइयो। जुम्लाको गुठीचौर गाउँपालिकाले दिन थाल्यो एकल पुरुषलाई भत्ता। 41 देखि 59 वर्षसम्मका एकल पुरुषले मासिक 2000 रुपियाँ भत्ता पाउने। जाजरकोटको भेरी नगरपालिकाले 75% अनुदानमा कृषकलाई उन्नत जातको गहुँ वितरण गर्न थाल्यो। बिउ लिन कृषि शाखामा सम्पर्क गर्नुपर्ने। बेमौसमी वर्षाका कारण बझाङको थलारा गाउँपालिकामा गएको पहिरोमा परि बेपत्ताको खोजीका लागि गएको टोली फिर्ता। 19 जनाको अवस्था पत्ता नलाग्दै खोजी कार्य बन्द। डडेलधुराको परशुराम नगरपालिकाले नदीजन्य पदार्थ उत्खनन तथा सङ्कलन कार्यमा रोक लगायो। अटेर गर्नेलाई पालिकाले कारबाही गर्ने। धनकुटा नगरपालिकाले आगामी मङ्सिर महिनामा एभोकाडो महोत्सव सञ्चालन गर्ने। पालिकाले 17 कार्तिकमा महोत्सव सञ्चालनका विषयमा सरोकारवालाहरूसँग छलफल गर्ने। ल्यान्डफिल साइड पस्मराङमा सार्ने निर्णय विरुद्ध कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 20 का स्थानीय आन्दोलित। खानेपानीका मुहान भएकाले त्यहाँ फोहोर फाल्न नहुने स्थानीयको माग। भक्तपुर नगरपालिकाको विश्व सम्पदा स्थल क्षेत्रभित्र रहेको विद्यार्थी निकेतन माध्यमिक विद्यालय परिसरमा प्राचीन भग्नावशेष फेला पर्यो। पानी ट्याङ्की बनाउन विद्यालय प्रशासनले खनेको थियो खाडल। गुल्मीको इस्मा गाउँपालिकाले माग्यो करारमा 1 जना इन्जिनियर। 15 दिनभित्र दरखास्त दिन सूचना जारी। र काठमाडौँको गोकर्णेश्वर नगरपालिकाको आयोजनामा 5 दिवसीय वैदिक कर्मकाण्ड प्रशिक्षण सम्पन्न। देश सङ्घीय संरचनामा गएपछि सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहमा सरकार विभाजन भयो। 2075 वैशाखमा स्थानीय तहको निर्वाचनपछि स्थानीय तहका सरकार सञ्चालन गर्न आवश्यक पर्ने कुनै पनि ऐन र कानुन थिएनन्। कार्य सम्पादनमा समस्या हुने गरेको थियो। त्यस्तो समस्या आइहालेमा व्यावहारिकताका आधारमा मिलाइने गरिएको थियो। तर सधैँ त्यसरी नहुने भएपछि सबैले कानुन निर्माणमा जोड दिए।
अहिले स्थानीय सरकार धम्माधम कानुन निर्माण गर्दै अघि बढ्दा सरकार सञ्चालनमा सहयोग पुगेको छ भने गरेका कामको आधिकारिकता पनि कायम हुन थालेको छ। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट। संघीयतालाई कार्यान्वयन गर्न पहिलो कार्यकाल कानुन निर्माणमा बितेकाले पछि आउने जनप्रतिनिधिले सहज रूपमा काम गर्ने वातावरण तयार भएको छ। निर्माण गरिएका कानुनले स्थानीय सरकार सञ्चालन गर्न सहज भएको छ। नमुना ऐन कानुन अनुसार नागरिकका भावना, चाहना र आवश्यकतालाई कदर हुने गरी कानुन बनाइएको छ। जुम्लाको गुठीजोर गाउँपालिकाले पनि कानुन शाखाको मद्दतमा कानुन निर्माण गर्यो, जसकारण 4 वर्षमा पालिकाले 47 ऐन, कानुन, नियमावली, निर्देशिका, कार्यविधि, आचार संहिता र मापदण्डहरू बनाउन सफल भएको छ। यस गाउँपालिकाको यस स्थानीय तहको विकास निर्माण गर्दाखेरि हामीले त्योभित्र ऐन नियमहरू खोज्नुपर्ने हुन्छ, ऐन नियमहरू बनाउनु पर्ने हुन्छ, ती ऐन नियमहरू लागू गर्नुपर्ने हुन्छ अनि बल्ल सहजता काम गर्न सहजता हुन्छ। र ऐन नियम भएको भन्दा नभएको भन्दा ऐन नियम भएर नै एउटा स्थानीय सरकार सञ्चालन ऐन 2074 को अधीनमा रहेर हामीले काम गर्नुपर्ने हुन्छ। सङ्घीय संरचनापछि स्थापना भएका स्थानीय सरकारले कार्य सम्पादनमा सहजता ल्याउन ऐन कानुन बनाउन प्राथमिकता दिएका हुन्। गाउँपालिकाले ऐन कानुन 13 वटा, नियमावली 7 वटा बनाएको छ। यस्तै कार्यविधि 23 वटा, मापदण्ड 2 वटा, निर्देशिका 1 र आचार संहिता 1 गरी कुल 47 वटा ऐन, कानुन, नियमावली, निर्देशिका, आचार संहिता र मापदण्ड बनाएको हो। संहिताले 3 तहको संरचना सँगसँगै स्थानीय सरकारलाई आफैले कानुन बनाउने र आफैले कार्यान्वयन गर्ने अधिकार प्रदान गरेको छ। 3 तहको संरचनापछि अस्तित्वमा आएका स्थानीय सरकारलाई सङ्घले प्रदान गरेको अधिकारलाई टेकेर र अधिकार क्षेत्रभित्र रहेर नै नगर र पालिकाले आफ्ना कानुन निर्माण गर्ने गरेका छन्। स्थानीय सरकारले बनाएका ऐन, नियम र कानुनहरूले न्यायिक समितिमा आउने मुद्दामा समेत सहयोग पुर्याएको गाउँपालिकाको भनाइ छ। कानुनी आधार आवश्यक भएको हुनाले विभिन्न ऐन कानुनहरूको आवश्यक पर्यो। त्यसले गर्दा हामीले निम्न तपसिल बमोजिमका ऐन कानुनहरू बनायौँ। ऐनहरू 13 वटा, नियमावलीहरू 7 वटा, 8 वटा, कार्यविधि नियमावली 7 वटा, कार्यविधि 24 वटा, निर्देशिका 2 टा, मापदण्ड 2 टा र आचरण संहिता 1 गरी 48 वटा कानुनी आधारका नियमावलीहरू अथवा कार्यविधिहरू बनायौँ। त्यसले गर्दा अलि गाउँपालिकामा काम गर्न अलि सहज हुन आयो। निर्माण गरिएका कानुनले स्थानीय सरकार सञ्चालन गर्न सहज भएको छ। गाउँपालिकाले स्थानीय जनताको भावना, चाहना र आवश्यकतालाई कदर हुने गरी कानुन बनाएको हो। तर पनि कार्यान्वयनका क्रममा विभिन्न समस्या भने आउने गरेका छन्। न गाउँ न सहर, छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल तयार भए पनि अझै हटेन ल्यान्डफिल साइट। बल्ल जग्गा खोज्ने प्रक्रिया सुरु गरिँदै जग्गाको विषयलाई लिएर स्थानीय आक्रोशित। बैतडीमा प्राकृतिक विपदले ठूलो जनधनको क्षति। हरेक वडाका कम्तीमा 1 बस्ती पहिरोको जोखिममा। सिगास गाउँपालिकाको ढुङ्गाड बस्ती नै सार्नुपर्ने आवश्यकता। तारकेश्वर नगरपालिकाको पहिलो प्राथमिकतामा शिक्षा। स्थानीय पाठ्यक्रम मात्रै नभई विपन्नलाई छात्रवृत्ति समेत दिइँदै। जुम्लाको गुठीचौर गाउँपालिकाले बनायो 47 कानुन। पालिकाद्वारा हालसम्म 13 वटा ऐन निर्माण। कानुन शाखाका कारण ऐन नियम बनाउन सहज भएको दावी। र सङ्घ र प्रदेश सरकारले कानुन नबनाउँदा स्थानीय तहले एकल रूपमा प्रयोग गर्न पाएनन्। वन सम्बन्धी 17 अधिकार जनप्रतिनिधि रुष्ट। नेपालको संविधानमा सङ्घ, प्रदेश र स्थानीय सरकार बीच अधिकारको बाँडफाँडका सम्बन्धमा गरिएको व्यवस्था अनुसार वातावरण संरक्षण र जैविक विविधताका साथै जलाधार, वन्यजन्तु र खानी पदार्थको संरक्षण सम्बन्धी कार्यलाई स्थानीय सरकारको एकल अधिकार अन्तर्गत राखिएको छ, जसअनुसार सङ्घीय तथा प्रदेश कानुन र स्थानीय सरकार सञ्चालन सम्बन्धी कानुनमा वन व्यवस्थापनको सन्दर्भमा स्थानीय सरकारको भूमिका र जिम्मेवारी तय गर्नुपर्ने हुन्छ। तर 4 वर्षदेखि त्यससँग जोडिएर आउने कानुन सङ्घीय सरकार र प्रदेश सरकारले नबनाउँदा उक्त अधिकार स्थानीय तहले प्रयोग गर्न पाएका छैनन्। पालिका खबरका लागि एक रिपोर्ट।
नेपालको संविधान जारी हुनुअघि वन व्यवस्थापनका सन्दर्भमा स्थानीय सरकारको भूमिका स्पष्ट थिएन। तर पनि स्थानीय सरकार सञ्चालन ऐन 2074मा सामुदायिक वन लगायतका समुदायमा आधारित वन व्यवस्थापन, वन क्षेत्रको संरक्षण र वन उद्यमको विकासका लागि स्थानीय सरकारका विभिन्न अधिकार र काम तय गरिएको छ। अहिलेको ऐन लागू भए पश्चात स्थानीय सरकार र सामुदायिक वन बीचको समन्वय र सहकार्य बलियो हुनुपर्नेमा त्यसो भएको पाइँदैन। कारण हो स्पष्ट कानुनी व्यवस्था नहुनु। कानुन नबन्दा स्थानीय तहले आन्तरिक स्रोत जुटाउन सकिरहेका छैनन् भने सङ्घ र प्रदेशले समेत कानुन बनाएर सहयोग गरिदिने काम गरेको पाइँदैन। वन सम्बन्धी संवैधानिक अधिकारको बाँडफाँड सङ्घको अधिकार अनुसूची 5 अनुसार राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षित तथा सिमसार क्षेत्र, राष्ट्रिय वन नीति, कार्बन सेवा। प्रदेशको अधिकार अनुसूची 6 अनुसार प्रदेशभित्रको राष्ट्रिय वन, जल उपयोग तथा वातावरण व्यवस्थापन। सङ्घ र प्रदेशको साझा अधिकार अनुसूची 7 अनुसार अन्तर्प्रादेशिक रूपमा फैलिएको जङ्गल, हिमाल, वन संरक्षण क्षेत्र, जल उपयोग। स्थानीय तहको अधिकार अनुसूची 8 अनुसार वातावरण संरक्षण र जैविक विविधता, जलाधार, वन्यजन्तु, खानी तथा खनिज पदार्थको संरक्षण। सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार अनुसूची 9 अनुसार वन, जङ्गल, वन्यजन्तु, चराचुरुङ्गी, जल उपयोग, वातावरण, पर्यावरण तथा जैविक विविधता। वन क्षेत्रका सन्दर्भमा स्थानीय सरकारका निहित रहने काम, कर्तव्य र अधिकारका बारेमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11(4) मा 26 वटा कार्यको विस्तृत सूची उल्लेख गरिएको छ। उक्त अधिकारको प्रयोग गर्दा सङ्घ र प्रदेशसँगको सहकार्यमा र सङ्घ तथा प्रदेश कानुनको अधीनमा रही प्रयोग गर्नुपर्ने व्यवस्था गरिएको छ। तर हालसम्म कुनै पनि कानुन नबनेको र अधिकार प्रयोग गर्न पनि नपाएको स्थानीय तहका जनप्रतिनिधिको गुनासो छ। 3 तहका सरकारहरूको सहकार्य, समन्वय र सहअस्तित्वको आधारमा जुन एउटा हाम्रो संविधान बन्यो, त्यो अनुसार व्यावहारिक रूपमा केन्द्र, प्रदेश र स्थानीय तहमा सहकार्य, सहअस्तित्व र समन्वयको किसिमले अगाडि बढ्ने कानुनहरू निर्माण भइ नसकेको अवस्थाले कता कता जनताको पूर्ण अपेक्षा स्थानीय सरकारप्रति र जनताले गरेका जुन अपेक्षा हुन् स्थानीय सरकारले मात्र पूर्ण गर्न नसक्ने अवस्था, केन्द्र प्रदेशसँग अनुरोध गर्नुपर्ने, आग्रह गर्नुपर्ने परिस्थितिले गर्दाखेरि जनताले अहिले के सोचेका छन् भने हाम्रो सबैभन्दा नजिकको सरकार स्थानीय तह हो, सबै कुरा हाम्रा समस्याहरूको समाधान स्थानीय सरकारसँग गए हुन्छ भन्ने जुन अपेक्षा छ, अपेक्षा हामीले व्यावहारिक रूपमा पूरा गर्न सकेका छैनौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय सरकारले आफ्नो क्षेत्रका लागि भू उपयोग योजना तर्जुमा गरी लागू गर्न सकेमा सामुदायिक वन क्षेत्रलाई अन्य भू उपयोगमा परिणत गर्ने वा अतिक्रमण गर्ने कार्यमा नियन्त्रण गर्न सक्ने देखिन्छ। त्यसका लागि स्थानीय सरकारले भू उपयोग योजना र रणनीति बनाउन सक्छन्। तर त्यसका लागि आवश्यक पर्ने कानुन नबन्दा भोग्दै आएको समस्या सम्भवतः यो कार्यकालमा जनप्रतिनिधिले प्रयोग गर्न भने पाउने देखिँदैन। कानुन बनाउन आफ्नै प्रक्रिया छ। त्यो प्रक्रिया पूरा गर्न सङ्घीय संसदमा अहिलेसम्म कुनै योजना अघि बढेको पाइँदैन। प्रदेश सरकारले पनि चासो नदिएकाले 4 वर्षदेखि अधिकार पाएर पनि प्रयोग गर्न नपाएका जनप्रतिनिधि खाली हात फर्कनु पर्ने बाध्यता देखिएको छ। यद्यपि सरकारले चाहेमा यो कुनै असम्भव भने छैन। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल तयार भए पनि अझै हटेन ल्यान्डफिल साइट। बल्ल जग्गा खोज्ने प्रक्रिया सुरु गरिँदै जग्गाको विषयलाई लिएर स्थानीय आक्रोशित। बैतडीमा प्राकृतिक विपदले ठूलो जनधनको क्षति। हरेक वडाका कम्तीमा एक बस्ती पहिरोको जोखिममा। सिगास गाउँपालिकाको ढुङ्गाड बस्ती नै सार्नुपर्ने आवश्यकता। तारकेश्वर नगरपालिकाको पहिलो प्राथमिकतामा शिक्षा। स्थानीय पाठ्यक्रम मात्रै नभई विपन्नलाई छात्रवृत्ति समेत दिइँदै। जुम्लाको गुठीचौर गाउँपालिकाले बनायो 47 कानुन। पालिकाद्वारा हालसम्म 13 वटा ऐन निर्माण। कानुन शाखाका कारण ऐन नियम बनाउन सहज भएको दावी। र सङ्घ र प्रदेश सरकारले कानुन नबनाउँदा स्थानीय तहले एकल रूपमा प्रयोग गर्न पाएनन्। वन सम्बन्धी 17 अधिकार जनप्रतिनिधि रुष्ट। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।